नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता सन्तोष मेहता। शपथ मलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, खास गरी हालै सम्पन्न यो स्थानीय तहको निर्वाचनमा लोकतान्त्रिक समाजवादी पार्टीको नराम्ररी पराजय भएको छ, यसलाई कसरी हेर्नुहुन्छ, कसरी लिनुभएको होइन? नराम्ररी परिचय के अरे पराजय भन्न मिल्दैन, किनभने लोकतान्त्रिक समाजवादी पार्टी नयाँ पार्टी हो। यदि पहिलाको राष्ट्रिय जनता पार्टीसँग यसको यदि तुलना गरेको हो भने, राष्ट्रिय जनता पार्टीमा रहेका के अरे राष्ट्रिय जनता पार्टी र के अरे समाजवादी पार्टी बिच एकीकरण भएर जनता समाजवादी पार्टी बनिसकेको थियो, र जनता समाजवादी पार्टी बनिसके पश्चात त्यसमा के अरे विभिन्न समस्याहरू आएर त्यसबाट अलग भएर लोकतान्त्रिक समाजवादी पार्टी बनेको। 20% चाहिँ सङ्गठन भनौँ अथवा संसदहरू भनौँ अलग भएर यो पार्टी गठन गरेको हो। त्यस कारणले गर्दाखेरि केसँग तुलना गर्दाखेरि यसलाई पराजय भन्ने तुलना, यदि राजपासँग पहिलाको राजपासँग गर्ने हो भने एउटा यसले अर्थ दिन्छ, र त्योसँग तुलना गर्दा पनि पहिलाको राजपा अहिलेको लोसपा होइन। पहिलाको राजपामा रहेका थुप्रै नेता र नेतृत्वहरू चाहिँ अहिले लोसपासँग छैन। उदाहरणको लागि पहिलाको राजपामा रहेको नेतृत्वहरूमध्ये मुख्य नेतृत्वहरूमध्ये महेन्द्र यादव अहिले लोसपामा हुनुहुन्न, तपाईँ के अरे राजकिशोर यादव लोसपामा हुनुहुन्न, है रेशमलाल चौधरी लोसपामा हुनुहुन्न, त्यतिखेरको हृदय त्रिपाठी लोसपामा हुनुहुन्न, बृखेश सन्लाल लोसपामा हुनुहुन्न, र उहाँहरू अन्त नै गएर चाहिँ तपाईँ के अरे पोलिटिक्स राजनीति गरिरहनु भएको छ। त यो परिस्थितिमा पनि लोसपाले जुन सफलता हासिल गरेको छ यसलाई हामीले शर्मनाक हार अथवा दो स्तरको हार भन्न मिल्दैन, यसलाई हामीले सफलताकै दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। यद्यपि यो भनिरहँदा म के चाहिँ भन्न चाहन्छु भने, यो भनिरहँदा चाहिँ पार्टी सक्रियपूर्वक उच्च मनोबलको साथ निर्वाचनको तयारी गरेको भए र निर्वाचनमा भाग लिएको भए स्थिति अझ राम्रो गर्न सकिन्थ्यो, स्थिति अझ राम्रो हुन्थ्यो। हजुर, भनेपछि स्थानीय तहको निर्वाचनको तयारी लोकसभाले त्यो किसिमको जुन किसिमले गर्नुपर्ने थियो अथवा अन्य दलहरू जुन किसिमले लागेको थिए त्यो हिसाबले लोकसभाको तयारी पुगेन? यसो भन्दा हुन्छ, मैले यी सबै जुन मैले भने अहिले भर्खरै पहिलाको राजपामा रहेका नेतृत्वहरूसँग तुलना गर्दाखेरि अहिले त्यति धेरै नेतृत्व हामीसँग रहनुभएको थिएन। पार्टीमाथि विभिन्न प्रहार भयो, विभिन्न प्रहार हुँदाखेरि विभिन्न कारणले अलग थलग भए ती नेतृत्वहरू, र यस्तो परिस्थितिमा पनि जुन पार्टीको तयारी सक्रिय तयारी नहुँदा नहुँदै पनि जुन रिजल्ट आएको छ त्यो रिजल्ट त सन्तोषप्रद नै छ। हजुर, तर खास गरी तपाईँको पार्टीबाट खास गरी नेता कार्यकर्ता जुन नामहरू लिनुभयो यो राजपा हुँदादेखि नै पलायन हुँदै गएको छ, लोकसभा आउँदासम्म पनि कतिपय प्रभावशाली नेताहरू जस्तै विकेश लामा भयो, यस्ता धेरै युवा नेताहरू पनि पार्टी छोडेर असन्तुष्टि, पार्टीप्रति असन्तुष्टि, पार्टी त्यो किसिमको किन चल्न सकेन जुन किसिमको आरोप लगाउँदै यसमा खास गरी लोकसभामा युवा नेताहरू आफ्नो भविष्य देख्न छाडेका छन्, यसमा आफ्नो भविष्य देखिरहेको छैन लोकसभामा? होइन, भविष्य त पार्टीभित्र छैन भन्ने कुरा होइन। लोकसभा लोकतान्त्रिक समाजवादी पार्टी एउटा नाम र ब्यानर मात्रै भएको पार्टी होइन। यो पार्टी तपाईँको वर्षौँदेखि मधेस आन्दोलन गरिरहेको सद्भावना पार्टी, त्यसपछि मधेस आन्दोलन र विद्रोहको नेतृत्व गरेको थप पार्टीहरू जस्तै तराई मधेस लोकतान्त्रिक पार्टी, फोरम लगायतका पार्टीहरू जुन चाहिँ मधेस आन्दोलनबाट स्थापित भएका थिए, ती सबै पार्टीहरूको सैद्धान्तिक लिगेसी यहाँ छ। त्यस कारणले यो पार्टीभित्र भविष्य छ छैन भन्दा पनि यस्ता सिद्धान्तहरू र यस्ता आन्दोलनहरू जुन अहिले पनि अधुरै रहेको छ, जुन सिद्धान्तको आधारमा पार्टीहरू, जुन विचारको आधारमा यी पार्टीहरू बनेका थिए,
र जुन आन्दोलनका आधारमा यी पार्टीहरू स्थापित भएका थिए त्यो आन्दोलन अहिले पनि अधुरो छ। अहिले पनि तपाईँ के अरे मधेस आन्दोलन अहिले पनि सम्बोधन भएको छैन, अधुरै छ। हामीले संविधान संशोधनको कुरा गरिरहेका छौँ, त्यो अहिले पनि भएको छैन। यसका अलावा हामीले के अरे उठाएको मुद्दा भनेको नेपालको समृद्धिको निम्ति र सबै जनताको आत्मसम्मान र स्वाभिमानको निम्ति अब बहुल राष्ट्रिय राज्य निर्माण गर्नुपर्छ भन्ने हो। त्यो कार्यहरू सबै बाँकी नै छ। त्यस कारणले मुख्य कुरा के हो भने यी एजेन्डा र उद्देश्यभित्र चाहिँ युवाहरूको अथवा देशको भविष्य छ कि छैन। युवाहरूको मात्रै कुरा होइन, यो देशकै भविष्यको कुरा हो। त्यसभित्र देशको भविष्य छ कि छैन मुख्य डिबेटको विषय चाहिँ त्यो हुनुपर्छ। पार्टीको नाम, पार्टीको ब्यानर, पार्टीको झन्डा यो सबै माध्यम हो, मुख्य उद्देश्य हो। जुन उद्देश्यमा लोकतान्त्रिक समाजवादी पार्टी गठन भएको छ, जुन उद्देश्यमा आधारित छ, त्यो उद्देश्य मुख्य कुरा हो। र कहिलेकाहीँ पार्टी जीवनमा के हुन्छ भने निराशा आउँछ, कहिले आशा पलाउँछ, कहिले सङ्गठनको कामहरू तीव्र हुन्छ, कहिले सङ्गठनको कामहरू तीव्र नभइदिँदा चाहिँ त्यसै आधारमा चाहिँ निष्कर्षहरू निकाल्नु गलत हुनेछ। हजुर, तर खास गरी जस्तै तपाईँको तपाईँले भन्नु पार्टीको ब्यानर अथवा नाम जुन किसिमको छ, उद्देश्य जुन किसिमको छ, तर त्यो किसिमको कार्यशैली भएन, पार्टीका लोकतान्त्रिक नाम मात्रै राख्नुभयो, लोकतान्त्रिक त्यसमा परिवृत्ति देखिएन अथवा कार्यशैलीमा आएन भन्ने किसिमका आरोप लगाउँदै विभिन्न नेताहरू जुन तपाईँले भन्नुभयो छोडेर जानुभएको छ। होइन, त्यो छोडेर जाने सबै नेताहरू यही आरोप लगाएर छोडेका छैनन्। मैले जति पनि नाम लिएँ यही आरोप सबैको छैन। कोही एक आधजनाले त्यस्तो आरोप लगाउनु भयो होला, तर एउटा कुरा चाहिँ के चाहिँ यथार्थ हो भने लोकतान्त्रिक समाजवादी पार्टी गठन भएदेखि यो विशेष परिस्थितिमा गठन भएको पार्टी थियो हो। गठन भएदेखि हामीले जुन रफ्तारले सङ्गठनको कार्यहरू गर्नुपर्थ्यो केन्द्रीय कार्य समितिले निर्णय गरेन, त्यो रफ्तारमा भएको छैन। स्वतस्फूर्त जसले जहाँ जसरी गर्यो त्यति मात्रै हो। यदि पार्टीले वास्तविक रूपमा लोकतान्त्रिक समाजवादी पार्टी गठन हुने बित्तिकै निर्वाचन आयोगले प्रमाण दिने बित्तिकै त्यतिखेरदेखि नै यदि यो पार्टीले यसका नेतृत्वहरूले यसका केन्द्रीय कार्यकारिणी समितिले साङ्गठनिक केही अवधारणाहरू निर्णयहरू सार्वजनिक गरेको भए, पार्टीका विभिन्न समितिहरूलाई पूर्ण गरेको भए, तपाईँको के अरे पार्टीका स्थानीय कमिटीहरू, पालिका समितिहरू र वाडा समितिहरूलाई पूर्ण गरेको भए, गराएको भए र विभिन्न अभियानहरू चलाएको भए, जुन चाहिँ अन्य पार्टीहरूले पनि चलाए त्योभन्दा अझ हामीले सशक्त हामीले चलाउनु पर्थ्यो। किनभने हामी विशेष परिस्थितिमा हाम्रो पार्टी बनेको थियो, हामीसँग कुनै कमिटीहरू थिएन है, र ती सबै कमिटीहरू पूर्ण फुलफिल गर्दै अगाडि बढेको भए अहिले जस्तो परिणाम आएको छ त्यसको दुई गुणा परिणाम हामी कहाँ आउँथ्यो होला जस्तो लाग्छ मलाई। हजुर, तर तपाईँहरूको पार्टी सँगसँगै गठन भएको माधव नेपालको पार्टी अवस्था हेर्नु, तपाईँहरूको अहिलेसम्म केन्द्रीय कार्यकारिणी समिति बाहेक केन्द्रमा अरू कुनै किसिमको समिति गठन भएको छैन। भातृ सङ्गठनहरू निर्माण गर्ने भए नामाकरण सार्वजनिक भयो, तर अहिलेसम्म त्यसमा नेतृत्व पाएको छैन, एउटा नामको लागि मात्रै भयो कि फलाउ जुन गठन गर्ने भनेर। यस यी सब कारणहरूले गर्दा लोकसभा खासमा किन यत्रो सबभन्दा जस्तै तपाईँहरू विशेष परिस्थितिमा त माधव नेपालको पार्टी पनि नेकपा एकै गठन भएको थियो र त्यसको हेर्नु सबै सङ्गठन फुलफर्म भइसक्यो, तर अहिलेसम्म लोकसभाको केन्द्रीय कार्यकारिणी बाहेक अब माथि सङ्गठनहरू युवाहरू विचलन अवस्थामा छन्। तपाईँले ठिक भन्नुभयो, के अरे माधव नेपालको नेकपा एकीकृत समाजवादी जुन पार्टी उसले गठन गर्यो र हामीले एकैचोटि एकैपटक भयो, उसले यति धेरै मेहनत गर्यो त्यो पार्टीले स्थानीय तह निर्वाचनलाई लिएर, तपाईँको सारा कमिटीहरू बनाउनेदेखि लिएर वाडा कमिटी बनाउनेदेखि लिएर तिनका केन्द्रीय अध्यक्ष र केन्द्रीय स्तरका नेताहरूको दौडधुप र विभिन्न कार्यक्रम केन्द्रीय अभियानहरू चलाउनेदेखि लिएर सरकार र गठबन्धनको ब्याकअप है, यी सबै उसको अनुकूल हुँदा पनि
ऊ हाम्रो जत्रै उसको साइज स्थानीय तहमा उसले जुन साइज पायो हामी जतिकै उसले साइज पायो लगभग उत्रै साइज उसले पनि पायो र हामी यदि माधव नेपालको यसैबाट म के चाहिँ ऊ गर्न चाहन्छु भने यदि त्यो पार्टी जस्तै यदि हामीले त्यही स्तरमा आफ्नो साङ्गठनिक क्रियाकलापहरू हाम्रा नेतृत्वले अगाडि सारेको भए गरेको भए र उसको त एउटा ब्याकअप पनि थियो गठबन्धन र सरकार होइन प्रदेशमा पनि होइन सङ्घमा पनि सरकारको ब्याकअप थियो र गठबन्धन पनि थियो यस र गठबन्धनमा पनि छ र गठबन्धनको ब्याकअप हुँदा पनि उसले गर्न सकेन तर हामी केवल सङ्गठनका केही क्रियाकलापहरू अगाडि बढाएको भए मैले अघि नै भनिहालेँ नि हामी डबल वर्क र डबल परिणाम ल्याउन सक्थ्यौँ यो त कस्तो अहिलेको परिणाम आएको भने हाम्रा नेताहरूको नेतृत्वमा जो जहाँ जसरी स्वतस्फूर्त रूपमा थिए तिनीहरू चाहिँ टिकट पाए र जिते टिकटमा पनि कहीँ केही प्रब्लम भयो होला अब त्यो स्वाभाविक रूपमा एउटा पार्टीमा हुने गर्छ तर वास्तविक रूपमा यदि त्यो स्तरको अभियान चलेको भए केन्द्रीय केन्द्रले त्यो स्तरको अभियान चलाएको भए त्यो स्तरको केन्द्रीय केन्द्र समितिले त्यो स्तरको सहयोग गरेको भए निश्चित रूपमा परिणाम फरक आउँथ्यो अब किन यस्तो भयो भन्ने प्रश्न महत्त्वपूर्ण हुनसक्छ माधव नेपालहरूले गरे तपाईँहरूले किन गर्नु भएन त तपाईँहरू किन यस्तो भयो त अब यी प्रश्नहरूको उत्तर त निश्चित रूपमा पार्टीको केन्द्रीय कार्यकारिणीमा रहेका नेताज्यूहरू अझ अब त्यो कार्यकारिणीको बैठक बोलाउने र निर्णय स्तरमा रहनुभएका केन्द्रीय अध्यक्ष र वरिष्ठ नेताजीहरूले नै यसको सही निर्णय दिन सक्नुहुन्छ तर यो गर्नु पर्थ्यो यो किन गरेन नगरेको हुनाले परिणाम त हामीले हेरिरहेका छौँ अझै राम्रो परिणाम आउन सक्थ्यो सन्तोषप्रद त हामीले परिणाम त भन्यौँ तर उत्साहित परिणाम त यो होइन हजुर भनेपछि केन्द्रीय नेतृत्व नै यसमा उदासीन देखियो आफ्नो सङ्ग अथवा चुनावलाई नै केन्द्रबिन्दु बनाएन अथवा बढी महत्त्व दिएन यो चुनावलाई जुन किसिमले तयारी गर्नुपर्ने थियो निश्चित रूपमा तपाईँको के अरे किन यस्तो भएको म आफै अचम्मित छु केन्द्रीय नेतृत्वले किन चाहिँ साङ्गठनिक क्रियाकलापलाई अगाडि बढाइरहेको छैन त अहिलेसम्म पनि यदि आन्दोलनकै कुरा गर्ने हो भने त्यो साङ्गठनिक क्रियाकलाप अगाडि बढाउन आवश्यक छ चुनावलाई पनि हामीले आन्दोलनकै रूपमा एउटा हेरिरहेका छौँ यदि चुनावलाई नै केन्द्रित गरेर भए पनि हामीले आफ्नो साङ्गठनिक क्रियाकलापलाई अगाडि बढाउनु पर्थ्यो केन्द्रीय कार्यकारिणी समिति बन्यो विशेष परिस्थितिमा त्यसलाई पनि पुनर्गठन गरिएको छैन केन्द्रीय समिति बनेको छैन विभागहरू बनेको छैन पार्टीको विधानमा रहेका विभिन्न समितिहरू बनेको छ जनवर्गीय सङ्गठनहरू होइन भातृ र जनवर्गीय सङ्गठनहरूको नेतृत्व पाएका छैनन् उनीहरू निष्क्रिय अवस्थामा छ त्यस कारणले यो सबै किन नगरेको र यसको बाधक के भएको खासमा अब पनि अब निर्वाचन सिद्धियो होइन निर्वाचनको मुखमा आएर बल्ल बल्ल एउटा एकपटक केन्द्रीय कार्यकारिणी समितिको बैठक बस्यो मैले सुनेको थिएँ त्यो बैठकबाट थुप्रै निर्णयहरू हुन्छ अरे तर अब चुनाव मुखैमा भएको हुनाले साङ्गठनिक निर्णयहरू भएन र गर्ने अवस्था पनि थिएन चुनावको मुखमा यो निर्णयहरू गर्ने अवस्था पनि थिएन यद्यपि जिल्ला नेतृत्व बल्ल बल्ल चुनावभन्दा एक महिना अगाडि चुनावमा जानुभन्दा एक महिना अगाडि बल्ल बल्ल जिल्ला नेतृत्वहरू त्यो पनि विवादित नै रहेको अवस्थामा विवादित नै रह्यो कतिपय जिल्लाहरूमा त्यो चाहिँ भयो त्यसै कारणले गर्दाखेरि हामीले हाम्रो रिजल्ट चाहिँ उत्साहप्रद भएन सन्तोषजनक त भयो तर उत्साहप्रद भएन अब उहाँहरूले किन यस्तो गरिरहनु भएको छ यसको म पनि आश्चर्यचकित छु तर म आज यो च्यानल मार्फत पनि किनभने म कार्यकारिणीमा छैन कि म कुनै प्लेटफर्ममा गएर भनौँ है त्यस कारणले मेरो भन्ने ठाउँ पनि छैन हजुर तर खास गरी जसरी अब पार्टीको गतिविधिहरू एकदम सुस्त अवस्थामा छ पार्टीले खास गरी नेतृत्वलाई अथवा युवाहरूलाई अथवा कार्यकर्ताहरूलाई जिम्मेवारी दिन सकेको अवस्था छैन यसमा जस्तै कि अब पार्टीका जुन अब युवा नेताहरू छन् अथवा जुन अब दोस्रो तहका नेता भनौँ उहाँहरूले यस विषयमा किन आवाज उठाएको देखिँदैन तपाईँहरू किन अब पार्टी नेतृत्व अब अध्यक्षले जे गरेको गरेपछि मात्रै नभए त्यो किसिमको जिम्मेवार तपाईँहरू पनि देख्नु भएन
होइन आवाज नउठाएको होइन, आवाज त साथीहरूले उठाइरहनु भएको छ। अब आवाजप्रति संवेदनशील नेतृत्व हुनु पर्यो भन्ने कुरा हो। नेतृत्वको नियतमाथि हाम्रो शङ्का होइन, नेतृत्वको निष्ठामाथि हाम्रो शङ्का होइन, नेतृत्वको बलिदानीमाथि पनि हाम्रो शङ्का होइन। तर पार्टी चलायमान हुनु पर्यो, पार्टी सक्रिय हुनु पर्यो, पार्टी 24 घन्टा चल्नु पर्यो, पार्टीका अङ्गहरू चलायमान हुनु पर्यो, त्यो अङ्गहरू पनि 24 घन्टा चल्नु पर्यो, त्यसमा चिन्तन हुनु पर्यो। त्यो हामीले सधैँ भनिआएको कुरा हो र अब पनि आशा गरौँ चुनाव सिद्धिएको छ, त्यसको समीक्षा गर्दै फेरि अर्को चुनाव अर्को चुनावको पनि मुखमा छौँ। त्यस कारणले यस विषम परिस्थितिमा अविलम्ब पार्टीले आफ्नो एउटा मात्रै अङ्ग छ अहिले पार्टीको कार्यकारिणी समिति, त्यो समितिको बैठक बोलाएर त्यही समितिको पनि पुनर्गठनदेखि लिएर केन्द्रीय समिति बनाउनेदेखि लिएर बाँकी भातृ सङ्गठनका र बाँकी रहेका साङ्गठनिक क्रियाकलापहरू चाहिँ अविलम्ब अब प्रारम्भ गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र जति चाँडो यसको प्रारम्भ हुन्छ त्यति नै चाँडो फेरि पुनः चाहिँ कार्यकर्तामा थोरै निराशा जुन छ त्यो आशामा परिणत हुन्छ र उत्साहमा परिणत हुन्छ। हजुर, मानौँ यदि जसरी जसपा निर्माण भयो रातारात, यदि तपाईँहरू जसपामै भएको भए अथवा एक पार्टी भएको लोकसपा जसपा नभए जसपा मात्रै भएको भए कस्तो परिणामको अपेक्षा गर्नुहुन्छ? होइन, निश्चित रूपमा पार्टी बनाउँदाखेरि चाहिँ एउटा ठुलो वैकल्पिक शक्ति सोचेर पार्टी बनाइएको थियो। जनता समाजवादी पार्टी एउटा वैकल्पिक शक्तिको परिकल्पना गरेर बनाइएको थियो। हामीले बिचमा चाहिँ जुन दुर्घटना भयो र दुर्घटनाको जुन कारण बताइयो केपी ओली सरकारमा पार्टीका नेताहरू जोइन गर्नु, वास्तवमा त्यो हाम्रो एउटा दायित्व केही दायित्वहरू बाँकी थिए मधेस आन्दोलनसँग सम्बन्धित, ती दायित्वहरू पुरा गर्नको निम्ति तत्कालीन अवस्थामा तत्काल रहेका सरकार चाहिँ पुरा गर्नलाई तत्परता देखाएको हुनाले चाहिँ सरकारको समर्थनमा हामी पुग्यौँ। अब अहिले पनि अर्को सरकार छ, अब यो सरकारमा लगभग 11-12 महिना भइसक्यो। अब अर्को पक्ष तत्कालीन जनता समाजवादी पार्टीको अर्को पक्ष होइन, अर्को पक्ष भनौँ अथवा यही अहिलेको जनता समाजवादी पार्टी जुन सरकारमा छ 11 महिना हुँदैछ, 11 महिनामा एउटै मुद्दा एकजनामाथि पनि जुन बाँकी रहेका मुद्दाहरू थिए फिर्ता लिन सकेन है। संविधान संशोधनको बारेमा कहिले कुनै छलफल र कहीँ केही बैठक मिटिङहरू भएन, जबकि अघिल्लो सरकारले नै मन्त्री परिषदको निर्णयबाट संविधान संशोधनको निम्ति कार्यदल बनाइसकेको थियो। त्यो कार्यदलको बैठक पनि यो सरकारले बोलाउन सक्थ्यो अथवा कार्यदल फेरबदल पनि गर्न सक्थ्यो है, तर त्यस बारेमा पनि केही पनि गरेन। नागरिकता अध्यादेश त्यो सरकारले ल्याएको थियो, त्यो अध्यादेश यो सरकारले पुनः ल्याउन सक्थ्यो अथवा के अरे संसदबाट पनि अगाडि बढाउन सक्थ्यो। अहिलेसम्म त्यस विषयमा पनि केही भएको छैन। अरू पनि थुप्रै विषयहरू छन् जुन चाहिँ यो सरकारले गर्नुपर्छ त्यो गरेको छैन। त्यस कारणले हामीले त्यो दायित्व पुरा गर्ने सिलसिलामा हामी चाहिँ एक खालको फरक भनौँ न फरक बाटो पार्टीभित्र नै अलिक फरक बाटो नै उठाउँदाखेरि चाहिँ त्यसैका आधारमा त्यो एउटा झिनो कारण भनौँ न, हाम्रो उद्देश्य त धेरै लामो थियो। त्यो लामो उद्देश्यभित्र भनेको यो देशको कायापलट गर्नुसँग सम्बन्धित छ, तर एउटा सानो झिनो भनौँ न झिनो कारणले पार्टी फुटाइयो, ऊ फोड्न लगाइयो है, फोड्न बाध्य पारियो। त्यस कारणले गर्दाखेरि यो चाहिँ सानो चित्तको कुरा म यसलाई भन्छु। खैर जे भयो, तपाईँले अहिले जुन कल्पनाको कुरा गर्नुभयो, यदि जनता समाजवादी पार्टी रहिहालेको भए हामीलाई के लाग्छ भने यो देशमा त्रिपक्षीय परिणाम आउँथ्यो, तेस्रो शक्तिको रूपमा हामी निश्चित रूपमा आउँथ्यौँ, त्रिपक्षीय परिणाम आउँथ्यो। अहिले तपाईँको के अरे जसपाको, अब जसपाकै कुरा गर्ने हो भने विगतमा जसपाको के अरे स्थानीय तहमा 38-39 वटा मेयर थियो, अब उसैको पनि तपाईँको 30 वटामा झरेर गयो है। हाम्रो पनि लोसपाभित्र तपाईँको 17 वटा चाहिँ प्रमुखहरू स्थानीय तहका प्रमुखहरू थिए, हामीले 16 वटा पायौँ है। त्यस कारणले गर्दाखेरि अब त्यही के अरे विगतकै जुन जे हाम्रो अवस्था थियो त्यही घट्यो,
यदि हामी एक भएको भए निश्चित रूपमा हाम्रो आँकडा स्थानीय तहको प्रमुखकै हिसाबले हेर्ने हो भने हामी 100+ त निश्चित रूपमा हुन्थ्यो, यसमा कुनै शङ्का छैन, निश्चित रूपमा 100+ हुन्थ्यो। र त्यो हामी 100+ हुँदाखेरि उनीहरू घट्थ्यो, माओवादीभन्दा बढी त हामी हुन्थ्यौँ नै, यसमा कुनै शङ्का छैन। हजुर, जस्तै कि अस्ति भर्खरै जसपाको अध्यक्ष उपेन यादवजीको एउटा नयाँ जुन अन्तर्वार्ता आयो टेलिभिजनमा, उहाँको जुन अभिव्यक्ति थियो तपाईँले त्यसबारेमा पनि अब उहाँलाई खुला पत्र पनि लेख्नुभएको छ, तपाईँहरू बाटो बिराउनु भयो जुन उहाँको कुरा छ, फेरि तपाईँहरू आउनु आह्वान पनि गर्नुभएको छ। होइन, उहाँले जिस्काएको जस्तो लाग्यो मलाई। यदि उहाँ सहीमा पार्टी एकताको पक्षमा हुनुहुन्थ्यो भने उहाँको अभिव्यक्ति यस्तो खालको आउँदैन थियो। बाटो बिराएको के कारणले भन्नुभयो, कहाँ बाटो बिराएको? प्रतिगमनकारी सँग तपाईँहरू सरकारमा जानुभयो, साथ दिनुभयो। प्रतिगमनकारी र अग्रगमनकारी भनेको त हामीले त यो संविधान निर्माण गर्ने निर्माणकर्ता सबै दललाई प्रतिगमनकारी भनिरहेका छौँ। अब संसद विघटनको कुरालाई यदि उहाँले प्रतिगमन र अग्रगमनको कुरा गर्नुभएको हो भने, संसद विघटन जुन पहिलो पटक भयो त्यसको मुभमेन्टमा त हामी सँगै थियौँ, त्यतिखेर त हामी सँगै थियौँ। र त्यो संसद विघटनलाई अदालतले स्थापना गर्दाखेरि तिमीले चाहिँ धाराहरू फलाना ठेगाना यो चाहिँ पूर्ण गरेको हुनाले यो संसद विघटन भएन भनेर अदालतले भन्यो। दोस्रोचोटि उसले संसद विघटन सरकारले जुन गर्नुभयो त्यसमा सबै प्रक्रिया पुगाएर गरेको भनेर चाहिँ उहाँले चाहिँ फेरि राष्ट्रपतिज्यूले त्यो कुरालाई चाहिँ गर्यो। त त्यो संसद विघटनलाई नै अग्रगमन र प्रतिगमनको चस्माले हेरिनु हुँदैन, किनभने जब अदालतले पुनः भनिदियो कि संसद विघटन गर्नु गलत थियो, संविधान संवैधानिक भएन, किनभने त्यो कानुनी पाटो पनि थियो, संसद विघटन गर्नु पुरै तपाईँको संविधानलाई कोल्याप्स गर्नुसँग सम्बन्धित नभएर त्यो एउटा संवैधानिक र कानुनी पाटो पनि थियो, अब त कसैले गर्दैन। अब त अदालतले यसरी व्याख्या गरिदिएको छ कि अब संसद विघटन गर्नु भनेको अब वास्तवमा कुरो प्रतिवेदन के अरे प्रतिगमन हो, किनभने अब सबै बुझिसकेका छन् कि कानुनी रूपमा संसद विघटन गर्नलाई यो प्रक्रिया पुरा गर्नुपर्छ र यो अवस्था सिर्जना हुनुपर्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई त्यही रूपमा लिउँ, कानुनी रूपमा केपी शर्मा ओली चुक्नुभयो, त्यो रूपमा मात्रै लिँदाखेरि ठिक हुन्छ, प्रतिगमन र अग्रगमनको चस्माले यसलाई हेर्नु हुँदैन, नम्बर एक। र अर्को कुरा, यदि हामीले हाम्रो पाटोबाट प्रतिगमन र अग्रगमनको कुरा गर्ने हो भने प्रतिगमन पार्टी त ती हुन् जो सोलहुँदै सम्झौता गरेर मधेसीलाई तपाईँको बोर्डरमा छोडेर र उसलाई चाहिँ गोली चाहिँ पड्काएर उसको टाउको र छातीमा गोली हानेर यहाँ चाहिँ संविधान बनाए, उनीहरू चाहिँ प्रतिगमनकारी हो। र ती प्रतिगमनकारीहरूलाई पनि हामीले त्यतिखेर बाध्य पार्यौँ संविधान संशोधनको निम्ति, उनीहरू तयार भए। त्यस कारणले त्यो प्रतिगमनलाई सच्याउनको निम्ति हामीले चाहिँ केपी ओलीसँग बरु सहकार्य गरेको हो त्यतिखेर, त्यसरी बुझ्नुपर्छ। र त्यस कारणले गर्दाखेरि अब समीक्षा नै गर्ने हो भने, त्यतिखेरको कुराको समीक्षा नै गर्ने हो भने समीक्षा गर्नुपर्ने थुप्रै विषयहरू छ। उहाँले एउटा कुरा के भन्नु भने हामी एक भएको भए अझ धेरै सिट ल्याउँथ्यौँ, त यो निर्वाचनमा मात्रै लागु हुँदैन। पहिलो संविधान सभाको निर्वाचनकै बखत जुन चाहिँ एउटा संविधान निर्माण गर्ने देशको भाग्य चाहिँ निर्धारण गर्ने जुन चुनाव थियो, त्यो चुनावमै पनि त हामीसँगै आन्दोलनमा थियौँ। सद्भावना पार्टी, तराई मधेसी लोकतान्त्रिक पार्टी र मधेसी जनअधिकार फोरम, तिनै पार्टी मिलेर आन्दोलन गरेको, आठ बुझे मधेसी मोर्चा थियो, आठ बुझे सहमति गरेको, त्यही सहमति पश्चात हामीले चाहिँ संविधान सभाको चुनावमा सहभागी भएको। त्यतिखेर उहाँले किन मोर्चाबन्दी गर्नु भएन? मोर्चाबन्दी गरेको भए पहिलो संविधान सभामा हाम्रो मत यथेष्ट हुन्थ्यो र त्यस आधारमा संविधान हाम्रो पक्षमा बन्थ्यो, गर्नु भएन। किन गर्नु भएन? के प्रलोभनमा गर्नु भएन? त्यसले कसलाई फाइदा भयो, बेफाइदा भयो, त्यसको समीक्षा गर्ने कि नगर्ने? त्यसै गरी दोस्रो संविधान सभामा किन गर्नु भएन? त्यसको समीक्षा गर्ने कि नगर्ने? त्यसै गरी तपाईँको के अरे हामी आन्दोलनमै थियौँ, आन्दोलनकै बिचबाट उहाँले के अरे हामी सबैले एग्रिमेन्ट गरेका थियौँ, सम्झौता गरेका थियौँ, सहमति गरेका थियौँ, निर्णय गरेका थियौँ कि के अरे हामी चुनाव बहिष्कार गर्ने भनेर, त्यही बिचमा उहाँ
चुनाव बहिष्कारलाई छोडेर पार्टी दर्ता गराउनु भयो, निर्वाचन आयोगमा गएर एक्लै एक्लै चुपचाप गएर हामीलाई पनि जानकारी नदिकन, अनि त्यस पछाडि पार्टी दर्ता गराएर पछि चुनावमा सहभागी हुनुभयो एक्लै एक्लै, त्यसले के परिणाम दियो? त्यसै गरी तपाईँको के अरे त्यस पश्चात हामीले सहकार्य गऱ्यौँ, चुनाव लड्यौँ, चुनाव लड्यौँ, के अरे केही सिटहरू आए, सन्तोषप्रद सिटहरू आए, मधेस प्रदेशमा सरकार बन्यो, मधेस प्रदेशमा सरकारै बन्यो, तर केन्द्रमा उहाँ सुटुक्क सङ्घीय सरकारमा केपी ओलीको नेतृत्वको सरकारमा जानुभयो, दुई बुधे झुटमुटको सहमति गरेर झन्डै 1.5 वर्ष बस्नुभयो, के उपलब्धि भयो त्यसको समीक्षा गर्ने कि नगर्ने? त्यस कारणले विगतमा उहाँबाट पटक पटक जुन चाहिँ खास गरी राजेन्द्र महतो मोहन ठाकुर यी नेतृत्वहरूलाई सिद्ध्याउने गरी समाप्त पार्ने गरी जुन चाहिँ उहाँले चाहिँ निर्णयहरू गर्नुभयो होइन, क्रियाकलापहरू जुन गर्नुभयो त्यसबाट निश्चित रूपमा मधेसलाई देशलाई फाइदा भएको छैन, यो मिसनलाई फाइदा भएको छैन। त्यस कारणले अहिले पनि उहाँ यी सबै कुरालाई समीक्षा गर्न तयार हुनुहुन्छ, हामी पनि यताबाट पनि कमजोरी, म अहिले पनि भन्छु केपी ओली नेतृत्वको सरकारमा जानु निश्चित रूपमा कमजोरी थियो है, र जाँदा पनि यदि जसपा पुरै सहमति गरेर गएको भए त्यो एउटा उपलब्धि नै हुन्थ्यो, किनभने त्यहाँ मुद्दा फिर्तादेखि लिएर संविधान संशोधनका एजेन्डा अगाडि सार्ने कुराहरू थिए, लाल आयोग प्रतिबन्ध सार्वजनिक गर्ने कुरा थिए, त्यस कारणले गर्दाखेरि यदि जसपा पुरै सहमति गरेर त्यो गरेको अझ राम्रो हुन्थ्यो, सहमति नहुँदा बरु जानु हुँदैन थियो, यस कुरामा म आज पनि के अरे सहमत छु, तर त्यसको समीक्षा गर्ने अनि बाँकी कुनै कुराको समीक्षा नगर्ने, त्यति नै कारणले गर्दाखेरि पार्टी फोड्ने, पछि त तपाईँको के अरे एउटै लाइन राजनीतिक लाइन त बनिसकेको थियो, पछि त एउटै राजनीतिक लाइन त बनिसकेको थियो, शेरबहादुर देउवाको समर्थनमा तत्कालीन अवस्थामा रहेको जसपाको अर्को समूह, त्यतिखेर लोकसभा त बनिसकेको थिएन, महन्त ठाकुर समूह नै भनौँ त्यो समूह र के अरे उपेन्द्रजीहरूको जुन निर्णय थियो कि के अरे गठबन्धनको सरकार बनाउने, त्यही सरकारलाई गएर समर्थन गरिसकेपछि त राजनीतिक लाइनमा जुन क्राइसिस थियो, सङ्घर्ष थियो, त्यो पनि त सिद्धिसकेको थियो, त्यसपछि पार्टी फोड्नु किन जरुरी थियो, त्यसपछि निर्वाचन आयोगमा परेड खेलाउनु किन जरुरी थियो, त्यसपछि के अरे बाँकी रहेका 16 जना जुन कार्यकारिणीका मेम्बर थिए त्यसमाथि मोहन ठाकुर राजेन्द्र महतो लगायतका नेताहरूमाथि कारवाही गर्नु निलम्बन गर्नु किन आवश्यक थियो? कारवाही दुवैतर्फबाट भएको होइन, यताबाटको कारवाहीको त अर्थ थिएन नि, उताको कारवाही जुन जसपाको ब्यानरमा भयो र निर्वाचन आयोगमा गएर कारवाहीको लिस्ट जुन पठाइयो त्यो कारवाहीको अर्थ थियो, त्यस कारणले गर्दाखेरि त्यो किन आवश्यक भयो? हजुर, त्यस कारणले यो सबै कुराको समीक्षा यदि गर्ने हो भने एकीकरण वास्तवमा आवश्यक छ र एकीकरण गरौँ भन्ने मेरो पनि र मलाई लाग्छ सबैजनाको त्यो चाहना हो, र इमान्दारीपूर्वक यदि यी विषयहरूमा छलफल गरेर अगाडि बढ्ने हो भने र एकता अहिले पनि हुने हो भने र बाँकी रहेका अन्य शक्तिहरू पनि एक हुने हो भने वैकल्पिक शक्ति बन्नबाट कोही रोक्न सक्दैन। तर अन्तिममा म फेरि के भन्न चाहन्छु भने यति हुँदाहुँदै पनि विगतको सबै क्रियाकलापको अध्ययन गर्ने हो भने विश्वास गर्ने ठाउँ चाहिँ छैन। हजुर, भनेपछि फेरि अब यो चुनावको परिणाम पश्चात अब फेरि लोकसभा जसपा बिच एकताको माहौल बन्दै गएको अथवा यसो विषयमा चर्चाहरू पनि सुरु भएको होइन? अब यो के अरे एउटा कुरा त के चाहिँ बुझ्नुहोस् भने विगतमा पनि एकता सहजै भएको होइन, एकताको थुप्रै मिटिङहरू भए तर त्यतिखेर एकदमै रातारात एकता भयो जतिखेर तत्कालीन अवस्थाको समाजवादी पार्टी उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टी फुट्दै थियो, विभाजनको मुखमा थियो, निश्चित अध्यादेश आएको थियो, विभाजन निश्चित थियो, त्यसको मुखमा उहाँले रातारात एकता गर्नुभयो, त्यो रात एकता नभएको भए नभएको भए निश्चित रूपमा त्यो पार्टीको अस्तित्व सिद्धिन्थ्यो, हामीले त्यो आभास पाएका थियौँ। त हामीले एउटा वैकल्पिक शक्ति बनाउनको निम्ति हाम्रा नेतृत्वले त्यो गरेको ग्रिन कार्य हुँदै थियो, यस त्यो कार्य गरेको, अहिले पनि जुन उहाँले एकताको तुरुप सार्वजनिक रूपमा फाल्नु भएको छ कतै न कतै त्यो पार्टीभित्र फेरि पनि सङ्कट छ कि भनेर हामीलाई आभास हुँदैछ। यदि इमान्दारीपूर्वक हो भने यी सबै कुराको समीक्षा गरेर अगाडि बढ्नुपर्छ, यदि होइन भने त्यतिखेर उहाँले एक चिज भन्नुभएको थियो, हामीले
केही एजेन्डाहरू र केही मुद्दाहरू सम्बोधन गराउँछौँ भनिराख्दाखेरि उहाँले सार के अरे मिडिया मार्फत फेसबुक मार्फत सार्वजनिक गर्नुभएको थियो, 9 बुँदे 8 बुँदे 10-12 वटा बुँदाहरू उहाँले सार्वजनिक गर्नुभएको थियो कि यी मुद्दाहरू सम्बोधन भए मात्रै मधेसको मुद्दा सम्बोधन हुन्छ भन्ने कुरा। अहिले 11 महिना भइसक्यो गठबन्धन सरकार, कतिवटा मुद्दा चाहिँ सम्बोधन भयो त, किन भएन त, यसको पनि समीक्षा गर्ने कि नगर्ने, यी सबै कुरालाई समीक्षाको विषय बनाएर अनि त्यस पछाडि पार्टी एकता त असम्भव हुने कुरै भएन, सम्भव छ, तर फेरि पनि उहाँको नियत र जुन चाहिँ जुन जुन अवस्थामा उहाँले प्ले गर्नुभएको छ त्यो सबैको विश्लेषण गर्दाखेरि नियतमाथि गम्भीर आशंका छ र यस्तो खराब नियतले एकता हुँदैन, एकअर्कालाई सिद्ध्याउँछु भन्ने नियतले एकता हुँदैन, एकअर्कालाई सम्मान गर्छु एकअर्कालाई बनाउँछु भन्ने नियत राख्यो भने अनि मात्रै पार्टी एकताले केही फाइदा गर्छ, नभए त्यो झन् घाटा गर्छ। हजुर हस् त, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद मलाई मेरो कुरा राख्ने मौका दिनुभयो। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता सन्तोष मेहता।